कङ्ग्रेसका नेताहरूले निर्वाचनको मिति तत्काल घोषणा गर्नुपर्ने माग गरेका छन्। आइतबार बसेको पदाधिकारी बैठकमा नेताहरूले स्थानीय निर्वाचनको मिति घोषणा भए राजनीतिक गतिरोध अन्त्यका लागि सबै दलहरूलाई दबाब मिल्ने बताएका हुन्। अहिले देशलाई के सजिलो हुन्छ, जनतालाई के सजिलो हुन्छ? जनतालाई सजिलो त अहिले हेर्दाखेरि पुरानै कुरा देखिया छ, तर अब चाहिँ संवैधानिक सबै पार्टीहरूको सहमति हुनु पर्यो नि। त्यसो भएर सबै पार्टीसँग सल्लाह गरेर अब चुनावमा चाहिँ जानुपर्छ, स्थानीय निर्वाचनमा जानुपर्छ। अब निकायको सजिलो हुन्छ भने निकायको गरौँ, तहको सजिलो हुन्छ भने तहको भने पनि गरौँ, तर निकायको चुनाव गर्दा सजिलो हुन्छ भन्ने हामीलाई लाग्छ। संशोधन विधेयक त अब चाहिँ त्यसमा चाहिँ एमाले काङ्ग्रेस अझ सहमति नजिक पुग्नु पर्यो र यसलाई टुङ्ग्याउनु पर्यो, सदनको गतिरोध टुङ्ग्याउनु पर्यो भन्ने नै हाम्रो भनाइ छ। सदनले छलफल गरेर टुङ्ग्याउनु पाउनु पर्यो नि, सदनमा कुरै गरेर नपाउने भएन। स्थानीय निर्वाचनको डेट हामीले फिक्स गरिसकेपछि प्रेसर पनि पर्छ, अनि त्यसपछि समय पनि हामीले पाउँछौँ के प्रान्तको निर्वाचन गर्नलाई। अब जस्तो कि प्रान्तकै उसमा संरचनामा प्रश्न चिन्हहरू आइरहेको छ, त्यसलाई पनि सम्बोधन गर्नु पर्यो। त्यसैले पहिले हामीले सम्बन्ध पहिले छ प्रान्तको स्थानीय निर्वाचनको घोषणा गर्नु पर्यो भन्ने। कङ्ग्रेसले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावको टुङ्गो संसदबाटै लगाउनु पर्ने अडान राख्दै आएको छ। एमाले सहितका विपक्षी दलहरूले संविधान संशोधन प्रस्तावको विरोधमा लगातार संसद अवरुद्ध गर्दै आएका छन्। कङ्ग्रेसको पदाधिकारी बैठक भोलि पनि बस्नेछ।